हामी यहाँ परिवारसँग डिल गरिरहेको छौँ, उसलाई चाहिँ सकेसम्म नेपाली हो दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, परिवार जेलमा बस्नु नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबिसीबाट फोन आइरहेको छ, उहाँलाई चाहिँ यहाँको परिवारले इन्क्वायरी गरिरहेको छ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी कि हामीलाई त्यो हामी मान्छेहरूलाई समाउँछौँ कि तपाईँ समाउँछ भनेर उहाँले भन्नुभएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने, त्यो राम्रो भयो त, राम्रो भएन। त्यो मैले तपाईँलाई किन भेट्नु बोलाएको हो भने मलाई तपाईँले हान्नु भयो मेरो एकछिनलाई, मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, त्यो पनि सन्चो हो। तर यस्तै कारणले यस्तो उयो गरेर तपाईँको भविष्य राम्रो होला, तपाईँको बाबामा घर परिवार खुसी होला, र यही कुरा नेपाल बाबामा खुसी होला, थाहा पनि पाइसक्नु भएन, थाहा पनि पाइसक्नु तपाईँलाई कसैले उक्साएको त होइन हाल भनेर छैन, मैले उक्साएको अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई परिवारहरू पनि सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँलाई धेरै लस पनि गर्नुभएको छ, तपाईँ बसेर कुरा गर्नु। तर म उहाँकै अगाडि भन्नु मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डेपुटी गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँले एउटा नेपाली स्टाइलमा चाहिँ होइन तपाईँहरूको के क्षेत्री भाषा उहाँले गर्दा केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एकाअर्कासँग सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखिया छ, मेरो नाकमा पनि दुखिया छ, मेरो मनमा पनि दुखिया छ, र सायद तपाईँले विद्यालय प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई चाहिँ अनुसार गर्छ, तपाईँले भोलि तपाईँ नेपाल फर्किनु परेको भए ज्यानु बस्नु परेको भए के हुन्थ्यो भन्नुहोस्। विश्वभरिबाट तपाईँ विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ, हामी देश छोडेर परदेशमा आएको छौँ, यस्तो हालतले तपाईँहरूले इज्जत गर्नु सक्नुहुन्छ। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। लाइफ पहिलो कुरा चाहिँ ब्रिक्स तपाईँलाई थाहा छैन, दोस्रो कुरा चाहिँ आफ्नो कुन देशमा छ, कुन ठाउँमा छ, यत्रो दुई वर्ष भइसकेको छ, यहाँको नियमहरू तपाईँलाई थाहा होला कस्तो हुन्छ के हुन्छ होइन। सो उहाँले चाहिँ परिवारमा पठाउने यताउति केही नगर्नुहोला, तपाईँ आफ्नो तरिकाले बसेर के गर्छ, अब त्यस्तो धेरै रुपियाँ हुने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा यस्तो पहिलो कुरा चाहिँ अझै सुन्नु, म तपाईँको घरमा गएर तपाईँको बाबालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ भन्ने दुःखमा पाउँछ, मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसरी बदल प्रहार गर्ने हो कि, कसरी ढुङ्गा हाल्ने हो कि भने जस्तो मलाई भएको छ बुझ्नुभयो। तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गर्नु, तर तपाईँले आफ्नो गति आफै दुःखमा आउनुहुन्छ आगामी दिनमा चाहिँ यस्तो हुनुहुन्छ। अब अरू कुराहरू सो अब श्री उहाँले आफ्नो एउटा महान छ कलाकार आफ्नो ऊ देखाउनु भयो, म तपाईँहरूलाई देखाउन चाहन्छु कि यो मैले अलरेडी पुलिसमा रजिस्टर गरिसकेको छु, त्यो तपाईँले रजिस्ट्रेसन नम्बर देख्न सक्नुहुन्छ, र अलरेडी यो डकुमेन्टहरू मैले केस गरेको जो हाम्रो यहाँ पुलिस यो जहाँ हामीले प्रोग्राम त्यहाँको स्थानीय पुलिसकोमा गएर त्यहाँको नजिकको प्रहरीकोमा गएर मैले केसहरू मैले अलरेडी दर्ता गरिसकेको छु। र मलाई प्रकाशजीले एकदमै आएर उहाँले मलाई के भन्नुभयो भनेपछि जो उहाँले आफ्नो महानता देखाउनु भयो, उहाँले भन्नुभयो ठिक छ, उसको त एउटा फ्युचरलाई केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा, उसको आमा बुवा हुनुहुन्छ है, नेपालमा उसको फ्यामिली छ, उसको उसलाई या उसको फ्यामिलीमा केही राहत होला, केही राम्रो होला भनेर पठाउनु भएको छ। प्लिज नरेशजी के अरे उसको बारेमा सोचे पनि उसको फ्यामिलीको बारेमा सोचिदिनु भनेर जो उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, यो उहाँको रिस्पोन्सलाई म एकदमै एकदमै त्यो सुन्दाखेरि म आफै छिरिङ्ग भएँ। उहाँको यो हृदयदेखिको यो उहाँको हामीप्रतिको मायालाई उहाँमा जस्तो जे बिते पनि तर जो त्यो उहाँले हामीप्रतिलाई यस्तो माया देखाउनु भयो त्यसलाई चाहिँ म एकदमै बिग क्ल्याप गर्न चाहन्छु होइन। अनि उहाँले भन्नुभएको जो छ उसलाई पनि सधैँ म आफ्नो माथि राख्नेछु, उहाँको भन्नुको कुरा एकदमै रिस्पेक्ट गर्नेछु, तर चाहिँ म उहाँले भने जस्तै एउटा नर्मल एक्सनमा जानेछु है, ताकि यो गल्ती चाहिँ भोलि कसैले अरूले नगरोस्, मैले आफूले गरेको मैले केस म फिर्ता लिनेछु
है तर उहाँले सताए चाहिँ अवश्य मिल्नेछ ताकि भोलि अर्कोसले यो नगरोस् र म उहाँ प्रकाश सरको कुरा नकाट्न सकेर चाहिँ उहाँले मलाई जे भन्नुभएको छ जे मेरो मन छुने कुरा भन्नुभयो यो भाइको लाग्दा होइन उहाँको त्यो कुरालाई म सालोट गर्दै सलाम गर्दै होइन उहाँको कुरा चाहिँ अवश्य स्वीकारेर मैले सबै आफ्नो केसहरूमा फिर्ता लिनेछु तर अवश्य अनअफिसियल्ली म अवश्य उहाँलाई चाहिँ सजाय चाहिँ अवश्य नै दिन्छु यो म के सजाय दिन्छु यो पनि म तपाईँहरूप्रति नै जानकारी गराउनेछु थ्याङ्क यू अनि के भन्छ अरे भाइ उहाँ चाहिँ भाइ के भन्छ अरे तपाईँले चाहिँ त्यो ढुङ्गा प्रकाश सपुतलाई मात्रै होइन कि सबै कलाकारहरूलाई हाल्नु भएको हो कि हामीलाई पनि हाल्नु भएको सबैलाई हामीलाई हाल्नु भएको प्रकाश सपुतलाई मात्रै होइन हामीलाई दुखेको छ हामीलाई लागेको छ सबै कलाकारहरूलाई लागेको छ जो कलाकारहरू यसरी स्टेजमा कार्यक्रम गर्दै हिँड्नुहुन्छ सबै कलाकारलाई लागेको छ यो कलाकारलाई हालेको ढुङ्गा हो त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ त सबै देशमा त सबै कलाकारहरूले तपाईँको विरोध गर्दै हुनुहुन्छ यो के कसरी कसैले परिचालन गरेको हो कि कसैले हान्न लगाएको हो कि तपाईँ काहीँ कतैबाट चाहिँ पठाइएको मान्छे हो कि भन्ने कुराहरू आइरहेको छ के भन्न चाहनुहुन्छ सबैजनामा क्षति माग्न चाहन्छु र म पनि भन्छु अरू साथीभाइहरूले यस्तो गल्ती कसै कहिले पनि नगर्नु होला मैले जे गल्ती गरिहालेँ कसैले केही पनि त्यस्तो भने केही होइन यो मैले त्यही अब रमाइलो गर्दा गर्दै मैले गल्ती गर्यो त्यसमा म धेरै माफी गर्न चाहन्छु त्यति यस्तो होला मलाई लाग्ला चोट पर्ला भन्ने लागेको थियो तपाईँलाई थिएन मैले यस्तो हान्छु उठ्छु भनेर नि लागेको थिएँ यस्तो चोटपटक लाग्यो कि काहीँ कसैले भनेर भन्न लगाएर हान्न लगाएर गरे त होइन नि अनि त्यो कार्यक्रममा जानु हान्यो भन्ने तरिका लाउनु भएको त होइन केही होइन म त्यहाँ रमाइलो गर्छु गर्छु भनेर तपाईँहरूको गीतहरूमा रमाइलो गर्छु भनेर गएको म त्यही हो तपाईँ पनि एउटा स्वास्थ्य संस्थाबाट भोलिको दिन एकजना हाम्रो माइले गर्दाखेरि हामी रोमानियामा रहेका समस्त नेपालीहरूले लज्जित हुने अवस्थामा उहाँले पुरै मादक पदार्थ सेवन गरेर जुन किसिमको कविता लेख्नुभएको अति नै असहाय छ र उहाँले गल्ती गर्दा कि प्रकाश सरले चाहिँ एकदमै महान सोच राखेर चाहिँ उहाँलाई माथि दिनुभयो उहाँले आफ्नो चोट छमेछ चोट छमेछ त्यो पनि उहाँले माथि दिनुभयो तर जुन घटना चाहिँ हामी रोमानियामा भएको नेपाली मात्र नभएर विश्वमा छरिएर रहेका सङ्गीत प्रेमी नेपालीहरू दुखित भएको छ गाडीको वर्षाहरू बाहिर आइरहेको छ बाहिर पनि मैले गल्ती गरेर उनीहरू माथि मागिसकेको छ बाइबल चाहिँ अब धेरै कुराहरू पनि सुनेको छु भाइले धेरै सुधार्नु पर्ने अहिले गर्दै त्यही भएर धेरै आफ्नो लाइफ सुधार्नु होला है किनभने विदेशमा म केही कमाएर चाहिँ मेरो परिवारलाई सुखमा राख्छु खुसीमा राख्छु भनेर पनि यहाँ आएको होइन यो जाँड खाएर यो खाएर तिमीहरू ग्रुप बनाएर प्रोग्रामतिर गएर भयो है त्यहाँ स्टेजमा दुई तिनचोटि देख्यो